आजको भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ तपाईँलाई रोमानियामा तपाईँलाई टिआरसीको बारेमा होइन, टिआरसी कति टाइम लाग्छ बन्नलाई भनेर एउटा साथीले कमेन्ट गर्नुभएको थियो। हिजो मैले बनाएको थिएँ एउटा भिडियो होइन, त्यहाँ चाहिँ तपाईँलाई हामीलाई एउटा साथीले कमेन्ट गर्नुभएको थियो कि रोमानियामा टिआरसी चाहिँ कति टाइम लाग्छ बन्नलाई, के छ प्रोसेस होइन, त्यही विषयलाई एउटा कमेन्टको एउटा सानो भिडियो होइन, टिआरसीको बारेमा कस्तो के छ यहाँको सिस्टमहरू, कति टाइम लाग्छ बन्न होइन, टिआरसी भनेको के हो भन्ने कुराहरू त मैले पहिला पुरानो भिडियोहरूमा बनाएकै छु। तपाईँलाई टिआरसीको कुरामा चाहिँ कस्तो छ भन्दाखेरि, अब तपाईँलाई मेरो इक्जाम्पल दिन्छु होइन, म आएको तपाईँलाई 5 महिना भइसक्यो, मेरो 6 महिना लगभग भिसाको त टाइम सिद्धि, भिसा जुन हाम्रो हुन्छ भ्यालिड होइन, 6 महिनाको भ्यालिड टाइम हुन्छ, त्यो मेरो त सिद्धिसक्यो, मसँग टिआरसी छैन, अहिले म इलिगल छु, लाइक यहाँको रुल्स हेर्ने हो भने, सिस्टम हेर्ने हो भने म इलिगल छु हो। त्यो अवस्थाले हेर्दाखेरि म अहिले इलिगल छु, मसँग टिआरसी छैन, मेरो यो सेप्टेम्बर 29 तारिकको डेट छ। तपाईँलाई किन मेरो ढिलो भयो भन्दाखेरि चाहिँ मेरो कम्पनीमा धेरैजना हुन्छ नेपाली दाजुभाइहरू, 200 हामी 25 जना छौँ, अनि तपाईँलाई रोटेसन मिलाउँदा, इमिग्रेसनमा टाइम लिँदा, डेटको टाइम लिँदा, अलिकति रोटेसन मभन्दा अगाडि आउने दाईहरूको भर्खर डेट आएको छ, र त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ अलिकति ढिलो भयो, र अहिले म इलिगल रूपमा छु यहाँ भनौँ होइन, त्यो तरिकाले सिस्टममा हेर्दाखेरि। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कम्पनी हेरेर हुन्छ है, सिधा कुरा भन्दाखेरि, अब तपाईँलाई म क्लुजमा छु होइन, अनि तपाईँलाई इमिग्रेसनमा अब तपाईँलाई हाम्रो डेट लिएको हुन्छ, अब मेरो 29 तारिकको छ तपाईँलाई, ए सरी 27 तारिकको छ यो सेप्टेम्बरको, अब त्यतिखेर गएर मैले फिङ्गरिङ गर्नुपर्छ, अनि अब अरू कुरा प्रोसेस गर्नुपर्छ, सबै के डकुमेन्टहरू के गर्नुपर्ने सबै कुरा गर्नुपर्छ होइन, अनि त्यस पछाडि 1-1.5 महिनामा आउँछ, त्यही हो कम्पनी अनुसार तपाईँलाई होइन, कम्पनीले तपाईँलाई कहिले अब त्यहाँ डेट लिन्छ, कति टाइममा बनाइन्छ होइन, कति मान्छे हुनुहुन्छ कम्पनीमा तपाईँहरू, त्यो अनुसारले उनीहरूले फिक्स गर्छ। अब जस्तै तपाईँलाई अब यो चाहिँ अब आफ्नै सिटीमा बनाउँछ कि अब तपाईँलाई बुकारेस्ट जानुपर्छ, मेन राजधानीमा जानुपर्छ भन्ने कुरामा चाहिँ के छ भन्दाखेरि, तपाईँलाई अब मेरो चाहिँ क्लोज सिटीमा बन्यो होइन, यहीँ इमिग्रेसन छ, र मैले यस्तो विभिन्न 2-3 जनासँग सोधेँ, जुन ठाउँमा हुनुहुन्छ उहाँहरू त्यही ठाउँमा बनाइदिने रहेछ। जस्तै एकजना भाइ मेरो क्रास्नामा हुनुहुन्थ्यो, उहाँ क्रास्ना भन्ने सिटीमै बनेछ उहाँको। त्यस्तै तपाईँलाई अहिले एउटा भाइ नयाँ एउटा भेल्सिया कि समथिङ कुन ठाउँमा भन्नेमा ठाउँमा हुनुहुन्छ, उहाँ पनि त्यहाँ पनि आफै बन् त्यही ठाउँमा बन्ने रहेछ। भनेपछि हरेक ठाउँमा इमिग्रेसन भएको ठाउँमा चाहिँ बन्ने रहेछ टिआरसी भन्ने कुरा, यति कुरा चाहिँ बुझिन्छ है। अनि तपाईँलाई अर्को कुरा भनेको, टिआरसी कति टाइममा बन्छ त कम्पनीले कति टाइममा बनाउनु पर्छ भन्दाखेरि, यहाँ सिस्टम मेन चाहिँ के हो भन्दाखेरि, हाम्रो त मेन यहाँ युरोप छिरिसकेपछि चाहिँ के हो भन्दाखेरि, सिस्टम चाहिँ तपाईँलाई हाम्रो पासपोर्टको डेट सिद्धिसकेपछि हाम्रो हातमा टिआरसी हुनुपर्ने हो नि त होइन, लिगल तरिकाले चल्दाखेरि त यसरी बुझ्नुपर्छ। किनभने हाम्रो पासपोर्टको अहिले तपाईँलाई पासपोर्टमा जुन भिसा लागेको छ 6 महिना, त्यो 6 महिनाको डेट सिद्धिसकेको छ। हामी अहिले तपाईँलाई कतिजना हाम्रो साथीभाइहरू सिटी गएको बेला कहिलेकाहीँ है झुकुलपुकुल चेक गरिदियो भने पुलिसले हाम्रो त अब तपाईँलाई पासपोर्ट देखाउँदाखेरि एक्सपायर भइसकेको हुन्छ, कतिजनाको यहाँ टिआरसी एक्सपायर भइसकेको छ, त्यही पनि हिँडिराख्नु भएको छ क्या, काम गर्दै हुनुहुन्छ यहाँ हिँडिराख्नु भएको छ कि, अब केही भनौँ भने पक्रियो भने सिधै अब यहाँ बोसलाई फोन गर्नुपर्छ। हाम्रो त बोसले अब डाइरेक्ट यहाँ कम्पनी हाम्रो त्यस्तै छ क्या, किनभने हाम्रो ठुलो कम्पनी हो, क्लिनिङ कम्पनी हो, र यो तपाईँलाई गभर्मेन्टसँगको लिङ्क भएको कम्पनी हो होइन, त्यही भएर पनि अलिकति सुपर कम भनेपछि क्लिनिङ कम्पनी भनेपछि पुलिसहरूले पनि छोडिदिन्छ, र टिसर्टहरू केही एउटा लगाएको बोकेर होइन, या तपाईँलाई केही न केही बोसहरूको नम्बर लिनुहुन्छ फोन गर्नुहुन्छ, त्यस्तो अवस्था छ हाम्रो चाहिँ कम्पनीको है। हाम्रो चाहिँ त्यसरी नै चलिरहेछ, म पनि त्यसरी नै चलिरहेछु भनौँ होइन, किनभने म पनि अहिले इलिगल छु, मसँग पनि अहिले तपाईँलाई मेरो पासपोर्टको डेट भिसा डेट सिद्धिसकेको छ, मसँग टिआरसी छैन, अहिले म पनि इलिगल छु, म पनि सिटी गहिले कहीँ गइरहेको हुन्छु, अब पुलिसले पक्रियो भने बोसले त्यही भन्छ फोन गर मलाई भन्छ उसले नै होइन, अनि तपाईँलाई सुपर कमको हो भन्दाखेरि अब अरू दाइहरूलाई पनि धेरैपल्ट भइसकेछ यो केसहरू। तर यो भन्दैमा सबैलाई यस्तो हुन्छ भन्ने छैन, यो कारणले कस्तो बुझिन्छ भन्दाखेरि, रोमानियाको सिस्टम कतिसम्मको छ भन्ने कुरा नि बुझिन्छ क्या, कस्तो खालको कन्ट्री हो होइन, कतिसम्मको यहाँ स्ट्रिक्ट छ, स्ट्रिक्ट रुल्सहरू छ भन्ने कुरा नि बुझिन्छ है। नभए प्रायः युरोपियन कन्ट्रीमा भनेको अलिकति स्ट्रिक्ट हुनुपर्ने हो नि त होइन, तपाईँलाई यस्तो केसहरूलाई लिएर अलिकति स्ट्रिक्ट हुनुपर्ने हो, इलिगल लिगल होइन, तपाईँलाई अब कम्पनीहरूलाई डर हुनुपर्ने हो नि त, अब जस्तै मसँग मेरो कम्पनीको कामदार काम गर्ने व्यक्तिको अब यस्तो भइसकेछ, एक्सपायर भइसकेछ डेट, ऊसँग टिआरसी छैन भनेपछि त उसले अगाडि नै बुझेर त्यो अनुसारले ट्याक्कै उसको एक्सपायर हुने टाइममा उसले त टिआरसी प्रोभाइड गर्नुपर्ने हो नि त, तर त्यो छैन यहाँ तपाईँलाई होइन, आफ्नै सिस्टम आफ्नै गतिले चलिरहेको हुन्छ, त्यस्तो अवस्थाहरू छ रोमानियामा होइन। टिआरसीको चाहिँ त्यही हो, तपाईँलाई कम्पनी तपाईँको आएको कम्पनीमा अब उसले कति कसरी प्रोसेसिङ गरिदिन्छ, कति टाइममा प्रोसेसिङ गरिदिन्छ होइन, धेरै जस्तो भनेको अहिले नयाँ साथीभाइहरूको चाहिँ, अब मेरो म 5-6 महिना भयो आएको, अब बल्ल मेरो सेप्टेम्बरमा म तपाईँलाई अप्रिल
26 आएको म यहाँ, अब हेर्नु न अहिले सेप्टेम्बरमा मेरो 27 तारिकको टिआरसीको इमिग्रेसन जानुपर्ने छ होइन, अनि भर्खर आएको 1-1.5 महिना भयो होइन, र 15-20 दिन भएको आएको साथीभाइहरूको डेट आइसकेछ क्या, मसँग कुरा हुन्छ नि त उहाँहरूको डेट आइसकेछ इमिग्रेसनको होइन, त्यस्तो अवस्थाहरू छ। त्यही भएर कम्पनीले कतिको एक्टिभ काम गरिदिन्छ तपाईँहरूको होइन, त्यही अनुसारले चाहिँ तपाईँको टिआरसीको काम हुन्छ, अगाडि बढ्छ टिआरसीको प्रोसेस है, टिआरसीको प्रोसेस चाहिँ त्यस्तै छ। सकभर टिआरसी चाँडो बनिदियो भने चाहिँ राम्रो हो, र अहिलेको टिआरसी भनेको 2 वर्षको हुन्छ, 2 वर्षसम्म हाम्रो त्यो पासपोर्ट त्यस पछाडि काम लाग्दैन, टिआरसी बन्छ हाम्रो, हाम्रो सबै कुरा भनेको टिआरसी नै हुन्छ, पासपोर्ट हामीलाई चाहिएन त्यस पछाडि, पासपोर्ट थन्काइदिँदा हुन्छ, हाम्रो यहाँको टेम्पोरेरी रेसिडेन्सी कार्ड युरोपभरि हाम्रो 2 वर्ष भ्यालिड हुन्छ, त्यसले नै हामी यहाँ तपाईँलाई सबै कुरा गर्ने, हिँड्ने, त्यस बोल्ने, सबै कुरा हुन्छ हाम्रो, भनौँ त्यसबाट लिगल हुन्छौँ हामी, लिगल तरिकाले हिँड्न सकिन्छ, मजाले ट्राभल गर्न सकिन्छ, त्यो टिआरसी त्यति इम्पोर्टेन्ट हुन्छ यहाँ। त्यही भएर टिआरसी आएपछि चाहिँ धेरै सहज हुन्छ, सजिलो हुन्छ है, तपाईँलाई टिआरसीको नियमहरू यस्तै छ, टिआरसी बन्ने नियमहरू यस्तै छ। अब अनि टिआरसीको अर्को कुरा के छ, कतिपय कम्पनीमा अब हाम्रो चाहिँ 900 रुपियाँ काटेको छ टिआरसीको है, अब कतिको काट्छ काट्दैन है त्यो भन्न सकिँदैन, कम्पनी अनुसार छ, अहिले नयाँ साथीभाइहरू त काटेको छैन, हाम्रो चाहिँ 900 रुपियाँ काटेको थियो टिआरसी, यो टिआरसी बनाउने भनेर 900 रुपियाँ काट्यो हाम्रो पहिलो महिनाको टिआरसी, पहिलो महिनाको स्यालेरीबाट 900 रुपियाँ लियो टिआरसीको लागि, अरू कम्पनीको लिएको छैन। यस्तै छ, अब कम्पनी अनुसार यहाँको सिस्टम भन्दैछु नि, यहाँको सिस्टम छैन क्या, रुल्स छैन क्या, कम्पनी अनुसार आफ्नै कम्पनी अनुसार आफ्नो सिस्टम आफ्नो रुल्स छ। अब कस्तो कम्पनीमा पर्नुहुन्छ त्यो तपाईँको भाग्यको कुरा हो, तपाईँको किस्मतको कुरा हो है। र कतिपय कम्पनीमा के छ भन्दाखेरि टिआरसी होल्ड पनि गरिदिने रहेछ, मैले पनि दुई तिनवटा भिडियो बनाएको छु एग्रिकल्चर सम्बन्धी, त्यो उहाँहरूको चाहिँ टिआरसी या पासवर्ड होल्ड गरिदिने भन्ने उहाँहरूले चाहिँ मलाई भन्नुभएको छ, त्यस्तो पनि हुनसक्छ है। भन्दैछु यो सबै भनेको तपाईँको लक, तपाईँको भाग्यको कुरा हो, कस्तो कम्पनीमा पर्नुहुन्छ भनेर है, यो सब हुनसक्छ, चान्स हुन्छ, यस्तो यस्तो हुनसक्ने भएको छ, र यो कुराहरू मैले कुरा गरेको है, भएको कुराहरू चाहिँ गरेको मेरो। अहिले म अब टिआरसीको 27 तारिकमा म जाँदैछु, सेप्टेम्बरको 27 तारिकमा इमिग्रेसन क्लुजमा, अनि त्यस पछाडि 1-1.5 महिना लाग्छ, 1-1.5 महिना पछाडि आउँछ मेरो टिआरसी, त्यस पछाडि 2 वर्षको भ्यालिड हुन्छ टिआरसीको, 2 वर्षभरि ढुक्क भयो, त्यस पछाडि फेरि रिन्यू गर्नुपर्छ, यस्तो हुन्छ प्रोसेस यहाँ चाहिँ है टिआरसीको। मलाई कमेन्ट गर्नुभएको थियो उहाँले, टिआरसी एउटा साथीले टिआरसीको बारेमा भिडियो बनाइदिनु, टिआरसीको कति टाइम लाग्छ भनेर। यो भिडियो चाहिँ आज सानो भिडियो चाहिँ तपाईँहरूको लागि टिआरसीको मेन इन्फर्मेसन भिडियो, तपाईँहरूलाई केही अरू केही बुझ्न मन लाग्यो, केहीको भिडियो जानकारी चाहियो भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले, कमेन्ट बक्स खुल्ला छ। र यदि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, तपाईँहरूको 1 सब्सक्राइब 7 सपोर्टले नै मलाई अगाडि बढ्ने हो, मलाई भिडियो बनाउन 7 सपोर्ट हौसला मिल्ने हो, र आगामी मेरो नयाँ भिडियोहरू तपाईँहरूको नोटिफिकेसनमा पहिलो प्राथमिकतामा तपाईँहरूलाई राखेर होइन आउनेछ। त्यही भएर सब्सक्राइब गर्न एकदम जरुरी छ। हस् त, लभ यु अल, बाई बाई।